नमस्ते सम्पूर्णलाई। तपाईहरुलाई आजको यो भिडियोमा मैले यो फन्डामेन्टल सिरीजहरु बनाउने क्रममा आजको सिरीजमा नेपाल टेलिकम परेको छ। नेपाल टेलिकमको भखरै आज मात्र यसको फोर्थ क्वार्टर रिपोर्ट आइसकेको छ। अब यो रिपोर्टको आधारमा यसले कति हामीलाई डिविडेन्ड दिन सक्ला, डिविडेन्ड क्यापेसिटी कति छ, कति नाफा कमायो, त्यो सबै कुराहरू यसको यो भिडियोमा हामी चर्चा गर्नेछौँ र लास्टमा यसले कति पर्सेन्टसम्म डिविडेन्ड बाँड्न सक्ला त्यो कुरा पनि हामी यो भिडियोमा गर्नेछौँ। र तपाईँहरूले नेपाल टेलिकममा लङ टर्मको लागि इन्भेस्ट गर्न खोज्नु भएको छ अथवा अब लिन खोज्दै हुनुहुन्छ भने कस्तो होला त त्यो कुरा पनि आजको यो भिडियोमा समावेश गर्नेछौँ। भिडियोमा अन्तिमसम्म चाहिँ हेर्नुहोला। अब म फर्स्टमा तपाईँलाई नेपाल टेलिकमको यो रिपोर्ट देखाउँछु। भर्खरै आज मात्र पब्लिस भएको छ यो, तपाईँले हेर्न सक्नुहुन्छ। यसका विभिन्न पार्टहरू हेर्ती क्रम अन्तर्गत अहिले यसको नेपाल टेलिकमको अर्निङ पर सेयर इपिएस कति बनाएको छ भन्दा 43.36 छ। इपिएस राम्रै मान्न सकिन्छ, इपिएस राम्रै छ। पी रेसियो हेर्नुहुन्छ भने 20.92 छ है, 20.92 छ, यसलाई पनि हामी ठिकै मान्न सक्छौँ। प्राइस रिजनेबलै छ भन्ने बुझिन्छ। किन त भन्दाखेरि कुनै पनि कम्पनीको पी रेसियो भन्दा इपिएस डबल छ भने त्यसलाई राम्रो मानिन्छ भनेपछि त्यो आधारमा हेर्ने हो भने पनि यसलाई राम्रै प्राइसमा छ नेपाल टेलिकम, राम्रो कम्पनी राम्रै प्राइसमा रिजनेबल प्राइसमा छ भन्ने अर्थमा यसले बुझिन्छ। अनि त्यस्तै तपाईँले नेटवर्क पर सेयर हेर्नुहुन्छ भने नेटवर्क हेर्नुहुन्छ भने 581 रुपियाँ छ। नेटवर्कमा एकदमै राम्रो नेटवर्क रहेको छ। अब मेन हामी लगानीकर्तालाई चाहिने भनेको यसको कति नाफा कमायो होइन, मेन हामीले हेर्ने भनेको नाफा हो। नाफाबाटै यसले हामीलाई डिभिडेन्ड दिने भएको कारणले हामीले यसको नाफा हेर्छ। अब नाफा हेर्दा यसले तपाईँले हेर्न सक्नुहुन्छ अब प्रफिट फर दिस पिरियड भनेको छ, यो पिरियडसम्मको लागि, यो वर्षको लागि यसले नाफा कता कतिको नाफा कमायो त भन्दा 7,47,000,000 यसले चाहिँ नाफा कमाएको छ है। यति चाहिँ यसको नाफा छ, यो क्वार्टरको नाफा हो, यो चाहिँ टोटल इयरको नाफा हो, डिस्ट्रिब्युट गर्न सक्ने यसको नाफा। प्रिभियस इयरमा 1,47,000,000,000 यसले नाफा कमाएको थियो भने अहिले 7.8 भनौँ त्यो अर्बको चाहिँ यसले नाफा कमाएको छ। लगभग 7.5% अहिले पोहोरको भन्दा अहिले नाफा चाहिँ थोरै घटेको छ है, त्यो घटेको मात्रै छ, धेरै ठुलो चेन्ज भएको छैन यसमा। अब यसले डिस्ट्रिब्युट कति गर्न सक्छ त, अब यसमा चाहिँ यति नाफा त यसले कमायो है, यसको पछाडि तपाईँले 3 जिरो थप्नु होला है, यहाँ माथि नै तपाईँलाई भनेको छ रिपोर्टमा, यसको पछाडि तपाईँले 3 जिरो थप्नुपर्छ। अब यसले यति कमाइसके पछाडि अब हामी यसलाई क्यालकुलेट गरौँ। जस्तै यसले कमाएको कति छ, 7760 अनि 735 अनि यसको पछाडि 3 जिरो 1, 2, 3 है, अनि डिभाइड बाई यसको नम्बर अफ सेयर कति छ त भन्दाखेरि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ नम्बर अफ सेयर चाहिँ यहाँ छ है, टोटल आउटस्ट्यान्डिङ सेयर कति छ तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ 1880 अनि 3 जिरो 1, 2, 3 अनि फेरि 3 1, 2, 3 इजिकल टु तपाईँले हेर्नुहुन्छ भने 43% 43%सम्म यसले डिस्ट्रिब्युट गर्न सक्छ, आफ्नो लगानीकर्तालाई 43%सम्मको यसले लाभांश दिन सक्छ। त्यो कुरा चाहिँ यही पनि तपाईँहरूले राखेको हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। अर्निङ पर सेयर डिस्ट्रिब्युट भनेको छ नि, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यसलाई मैले अलिक ठुलो बनाएँ। अर्निङ पर सेयर डिस्ट्रिब्युट भनेको चाहिँ यहाँ पनि राखिदिएको हुन्छ कि, जस्तै अहिले मैले हिसाब गरेर निकालेँ लगभग त्यति नै आएको छ होइन, 43.11 समथिङ निकालेको छ। लगभग यो 43% हाराहारीमा यसले चाहिँ के गर्न सक्छ, डिस्ट्रिब्युट गर्न सक्छ है। अब पहिलामा यसले नेपाल टेलिकमले कति दिएको थियो त भन्ने कुराहरू पनि पहिला हेरौँ है। जस्तै पहिलाको यसको डिभिडेन्ड हिस्ट्री हेर्नुहुन्छ भने यसको प्रिभियस इयरको अहिलेभन्दा 10 वर्ष अगाडिदेखि त्यसको डिभिडेन्ड हिस्ट्री हेर्नुहुन्छ भने यसले प्रायः तपाईँले देख्न सक्नुहुन्छ क्यास डिभिडेन्डै दिन्छ। एकचोटि मात्र 20% बोनस दिएको थियो, त्यसभन्दा पछाडि अहिले यसले कहिले पनि क्यास डिभिडेन्ड बाहेक बोनस दिएको छैन, एकचोटि मात्र यसले 20% बोनस दिएको थियो, सबै क्यास दिन्छ। अब तपाईँले हेर्न सक्नुहुन्छ यसले सबैभन्दा थोरै दिँदा यसले टोटल डिभिडेन्ड हेर्नुहुन्छ भने 40%भन्दा थोरै दिएको छैन, 45, 55, 55, 51, 50, 47, 46 होइन यसरी दिइराखेको छ। भनेपछि यसपालि पनि यसको क्षमता 43 छ भने पछाडि अझ यसबाट पनि अलिकति रिजर्भमा निकालेर पनि 40-45% डिभिडेन्ड क्यापेसिटी यसको छ र त्यतिसम्मको हामीलाई डिभिडेन्ड चाहिँ यसले दिन सक्छ है। 40-45% डिभिडेन्ड क्यापेसिटी योसँग भएको कारणले त्योसम्मको यसले डिभिडेन्ड दिने क्षमता राख्छ। र प्रायः जसो फेरि तपाईँहरूले बुझ्नुपर्ने कुरा, एनटिसीले बोनस इयरलाई होइन कि क्यास डिभिडेन्डै दिने गर्दछ, नगद लाभांश दिने गर्छ र त्यस कारणले नगद लाभांश दिने भएको कारणले यसको सेयर नम्बर अफ सेयर चाहिँ घटबड खासै हुँदैन, किनभने सेयर सप्लाई नआउने भएको कारणले आगामी दिनमा फ्युचरमा एउटा ब्लुचिप कम्पनीहरूको रूपमा बढेर जान सक्ने सम्भावना बढिरहन्छ त्यस कारण है। अब यसको टेक्निकल पार्ट हेर्नुहुन्छ भने टेक्निकल पार्टमा अहिले मैले भिडियो बनाउँदासम्म यसको प्राइस चाहिँ कतिमा चलेको छ, 869 रुपियाँमा चलेको छ। यो प्राइसमा तपाईँको 40% क्यास डिभिडेन्ड दिने खालको कम्पनी भनेको राम्रै मान्न सकिन्छ।
राम्रै मान्न सकिन्छ र एउटा मार्केट अथवा चाहिँ तपाईको नेप्सी अलिकति बुलिस ट्रेन्डमा गएको बेलामा यसले यसको अबको टार्गेट भनेको 950 देखि 1000 सम्मको टार्गेट चाहिँ इजीली पनि राख्न सकिन्छ र त्यति बेलासम्मको त्यो टार्गेट क्यापिटल गेन पनि गर्ने र यताबाट तपाईले 40% को क्याश डिभिडेन्ड पनि खाने हो भने पक्कै पनि नेपाल टेलिकम एउटा राम्रो ब्लू चिप कम्पनीको स्ट्यान्डर्डमा छ यसले सबै कम्पनी एकदम सुशासनमा छ टाइम टु टाइम आफ्नो अपडेटहरू गरिराखेको हुन्छ डिभिडेन्डहरू पनि एकदम टाइम टु टाइम तपाईको बैंकमा डिपोजिट गर्ने गर्छ त्यसकारण सबै कुराले नेपाल टेलिकम एउटा राम्रो कम्पनी हो सरकारको स्वामित्व नेपाल सरकारको पनि स्वामित्व भएको कम्पनी र त्यति ठूलो शेयर नम्बर अफ शेयर चाहिँ नभएको भएको कारणले प्राय जसो यसमा चाहिँ खेलाडीहरूले पनि यसलाई यसको प्राइस पनि उचाल्ने गरेको पाइन्छ त्यसकारणले नेपाल टेलिकम यो प्राइसमा चाहिँ एउटा रिजनेबल प्राइसको रूपमा चाहिँ तपाईले लिन सक्नुहुन्छ र तपाईले यो कम्पनीलाई पनि एउटा पोर्टफोलियोमा राख्नका लागि एउटा चाहिँ योग्य कम्पनी नै म देख्छु अब बाँकी जिम्मा तपाईहरुको कस्तो लाग्छ तपाईहरुलाई त्यो आधारमा तपाईले थप आफूले पनि अध्ययन अनुसन्धान गरेर अनि त्यसपछि तपाईहरु एउटा डिसिजनमा पुग्न सक्नुहुन्छ यो भिडियो कस्तो लाग्यो भिडियो अहिलेसम्म हेर्नुभएको छ एकचोटि लाइक गरिदिनु होला र कस्तो लाग्यो यस्तै अन्य भिडियोको लागि तपाईले कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सनु होला धन्यवाद।